म खान्छु, आई इट। खाना खान्छु, आई इट फुड। म बिहानको खाजा खान्छु, आई इट ब्रेकफास्ट। म हरेक बिहान 7 बजे ब्रेकफास्ट गर्छु, आई हेभ ब्रेकफास्ट एभ्री मर्निङ एट 7 AM। म हरेक बिहान 7 बजे मधुसँग ब्रेकफास्ट गर्छु, आई हेभ ब्रेकफास्ट विथ मधु एभ्री मर्निङ एट 7 AM। म हरेक दिन मेरी आमासँग नास्ता गर्छु, आई हेभ ब्रेकफास्ट विथ माई मदर एभ्री डे। मेरी आमा खाना पकाउनुहुन्छ, माई मदर कुक्स फुड। मेरी आमा मेरो लागि खाना पकाउनुहुन्छ, माई मदर कुक्स फुड फर मी। मेरी आमाले मेरो लागि धेरै स्वादिष्ट खाना पकाउनुहुन्छ, माई मदर कुक्स भेरी टेस्टी फुड फर मी। मधुसँग कहिले गडबड नगर्नुहोस्, डोन्ट मेस विथ मधु एभर। चुपचाप बस्नुहोस्, सिट डाउन क्वाइटली। रिनाले उनलाई रङ्गे हात समातिन्, रिना कट हिम रेड ह्यान्डेड। यहाँ दृश्य नबनाउनुहोस्, डोन्ट मेक अ सिन हियर। त्यहाँ गएर उभिनुहोस्, गो देयर एन्ड स्ट्यान्ड। आफ्नो सीमामा रहनुहोस्, बी इन यर लिमिट्स। आफ्नो ख्याल गर्नु, टेक केयर अफ यर सेल्फ। घर पुग्नुभयो, हेभ यु रिच होम। म त्यहाँ थिएन, आई वाज नट देयर। यो मेरो दोष होइन, इट्स नट माई फल्ट। म पनि सुत्न जान्छु, आई एम अल्सो गोइङ टु स्लिप। तिमी झुटो हौ, यु आर अ लायर। के तपाईँ मूर्ख हुनुहुन्छ, आर यु अ मोरन। धिक्कार छ तिमीलाई, सेम अन यु। तिमीलाई लाज लाग्नुपर्छ, यु सुड बी असेम्ड। म झुट बोल्दैन, आई डोन्ट नट टेल अ लाई। मलाई मेसेज गर्ने हिम्मत कसरी भयो, हाउ डेयर यु मेसेज मी। गाली गर्नबाट टाढा रहनुहोस्, स्टे अवे फ्रम ब्याकबाइटिङ। मलाई औँला नदेखाउनुहोस्, डोन्ट सो मी फिङ्गर। ढोका खोला, ओपन द डोर। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।